Hello everybody, welcome to my channel Pratap Teach. So आज हामीले क्लास 11 अकाउन्टेन्सी अकाउन्टिङ फर नन प्रफिट अर्गनाइजेसन को जसबाट चाहिँ हामीले 5 मार्क्सको क्वेशन बोर्डमा सोधेको हुन्छ त्यसको कन्सेप्ट प्लस एउटा एकदमै इम्पोर्टेन्ट क्वेशनहरु सल्भ गरेर तपाईलाई देखाउने छु। सो अब अकाउन्टिङ फर नन प्रफिट अर्गनाइजेसन भनेको के हो भन्दाखेरि द अर्गनाइजेसन व्हिच मोटिभ इज नट टु अर्न प्रफिट। उसलाई उसको चाहिँ प्रफिट ओरिएन्टेड होइन, उसलाई प्रफिट नाफा कमाउनु छैन, उस त्यस्तो टाइपको कम्पनीलाई के भनिन्छ नन प्रफिट अर्गनाइजेसन भनिन्छ। र उसले अब हामीले के प्रोडक्टहरु त उत्पादन गर्ने भएन, उसको मेन इन्कमहरु भनेको के हुन सक्छ भन्दाखेरि सब्स्क्रिप्सनहरु हुन सक्छ, डोनेसनहरु हुन सक्छ, त्यो कम्पनीको बिल्डिङ होला, बिल्डिङहरुको रेन्टहरु रिसिभ हुन सक्छ, इन्ट्रेस्टहरु उसले लगानी गरेको होला, इन्ट्रेस्ट रिसिभहरु हुन सक्छ। यो कुराहरु चाहिँ उसको के हुन्छ भन्दाखेरि इन्कम हुन्छ भने एक्सपेन्डिचर चाहिँ उसले अब केमा खर्च गरेको हुन्छ भन्दाखेरि स्यालेरिजहरु, अब इलेक्ट्रिसिटीहरु, बिलहरु, यस्तो कुरामा के गरेको हुन्छ खर्च गरेको हुन्छ भने त्यसलाई के भनिन्छ त्यो चाहिँ नन प्रफिट अर्गनाइजेसनको के हो एक्सपेन्डिचर हो। अब यहाँ हेर्नुस् है, तपाईलाई क्वेशन दिँदाखेरि प्रिभियस इयरको ब्यालेन्स सिट दिएको हुन्छ र करेन्ट इयरको रिसिभ एन्ड पेमेन्टहरु दिएको हुन्छ। अब प्रिभियस इयरको ब्यालेन्स सिटमा लायबिलिटिजहरु हाम्रो के थियो त्यो सबै दिएको हुन्छ र अमाउन्टहरु दिएको हुन्छ र एसेट्समा हाम्रो अब फर्निचरहरु, बिल्डिङहरु के छ त्यो हाम्रो सबै दिएको हुन्छ। र अर्को के दिएको हुन्छ भन्दाखेरि रिसिभ एन्ड पेमेन्ट अफ करेन्ट इयर। अब यो वर्षमा हामीले के कुराहरु पायो र हामीले कहाँ खर्च गर्यो भनेको कुराहरु दिएको हुन सक्छ। अब रिसिभमा हामीले सब्स्क्रिप्सनहरु हुन सक्छ। सब्स्क्रिप्सन भनेको अब जुन मेम्बरशिप त्यो अर्गनाइजेसन रन गर्नको लागि मेम्बरहरु चाहिन्छ र मेम्बरहरुले के गरेको हुन्छ आफ्नो वर्षमा पैसा तिरेको हुन्छ त्यो अर्गनाइजेसन रन गर्नको लागि। सो सब्स्क्रिप्सनहरु हुन सक्छ, अनि इन्ट्रेस्टहरु हुन सक्छ र पेमेन्टमा के हुन सक्छ स्यालेरिज, वेजेसहरु हुन सक्छ। र अब एडिशनल इन्फर्मेसनमा पनि केही कुराहरु दिएको हुन सक्छ। सो हामीले बनाउने भनेको के हो भन्दाखेरि इन्कम एन्ड एक्सपेन्डिचर अफ करेन्ट इयर। यो वर्षको हामीले इन्कम एन्ड एक्सपेन्डिचर बनाउने र ब्यालेन्स सिट पनि बनाउनु पर्छ। यो वर्षको ब्यालेन्स सिट सपोज हामीलाई प्रिभियस इयर भनेको 2079 को हामीलाई ब्यालेन्स सिट दिएको छ भने रिसिभ एन्ड पेमेन्ट अफ हामीलाई कतिको दिएको हुन्छ 2080 को दिएको हुन्छ र अब हामीले इन्कम एन्ड एक्सपेन्डिचर कतिको बनाउनु पर्छ 2080 को र ब्यालेन्स सिट पनि कतिको बनाउनु पर्छ 2080 को। यसरी हामीले प्याटर्नमा यो प्याटर्न फलो गर्नुपर्छ। अब यहाँ हेर्नुस् एकदम इम्पोर्टेन्ट है, पेमेन्टको कुराहरु सपोज यहाँ स्यालेरी छ भने यो पेमेन्टको कुराहरु हामी कहाँ राख्छौं, पेमेन्टको कुराहरु सिधा ल्याएर एक्सपेन्डिचरमा राख्छौं। पेमेन्टको कुराहरु सिधा एक्सपेन्डिचरमा स्यालेरी। तर अब छुट्याउनु पर्छ है, फेरि पेमेन्टमा हामीले के हुन सक्छ भन्दाखेरि फर्निचरहरु, एसेट्सहरु पनि किनेको हुन सक्छ। त्यही भएर पेमेन्टको कुराहरु फेरि सबै एकैचोटी एक्सपेन्डिचरमा नराख्दिनुस्। अब फर्निचरहरु, एसेट्सहरु ब्यालेन्स सिटमा पर्ने कुराहरु हामी ब्यालेन्स सिटमै राख्दिन्छौं है। अर्को के हुन सक्छ भन्दाखेरि अर्को रिसिभको कुराहरु सिधै इन्कममा ल्याएर राख्दिने। जुन रिसिभहरु भएको छ त्यो कुराहरु हामी कहाँ राख्छौं इन्कममा ल्याएर राख्दिन्छौं। सब्स्क्रिप्सनहरु, करेन्ट इयरको सब्स्क्रिप्सन हामीलाई सब्स्क्रिप्सन 2 वटा वर्षको पनि दिन सकिने हुन्छ, 3 वटा वर्षको पनि दिन सकिने हुन्छ। हामीले करेन्ट इयरको सब्स्क्रिप्सन चाहिँ करेन्ट इयरको चाहिँ यहाँ हामी राख्दिन्छौं है। करेन्ट इयरको सब्स्क्रिप्सन हामी कहाँ राख्छौं इन्कममा ल्याएर राख्दिन्छौं। सपोज हामीलाई सब्स्क्रिप्सन यसरी दिएको हुन सक्छ, सब्स्क्रिप्सन हामीलाई 2079 दिएको हुन सक्छ, 2080 दिएको हुन सक्छ र 2081 3 वर्षको यसरी दिएको हुन सक्छ। अब करेन्ट इयर भनेको कति हो यो हो किन यसको सिधै कहाँ लगेर राख्दिने इन्कममा लगेर राख्दिने। र यो भनेको हाम्रो के हो 2079 को सब्स्क्रिप्सन हो भनेको यो हाम्रो लागि के हो एसेट्स हो। यो एसेट्स सँग हामीले ट्याली गरेर राख्नुपर्छ यो एसेट्स सँग। र 2081 को भनेको हाम्रो के हो एडभान्स हो। यो हामी सिधै कहाँ राख्छौं लायबिलिटिजमा लगेर राखिदिन्छौं। यो सब्स्क्रिप्सनको बारेमा तपाई क्लियर हुनुस् है। 2079 मा हामीले पैसा पाएको भनेको त्यो हाम्रो लागि एसेट्स हो।
एचएस मा लगेर राख्दिने करेन्ट इयरको र एचएस साइडमा हेर्नुपर्छ एचएस साइडमा पैसा छ भने माइनस गरेर लेखिदिने र करेन्ट इयरको सब्सक्रिप्सन हामी कहाँ राख्छौं इन्कममा राख्छौं इन्कममा ल्याएर राख्दिने र तर पनि अब एडिसनल इन्फर्मेसनमा आउटस्ट्यान्डिङ हुन सक्छ र लायबिलिटी साइडमा पनि हुन सक्छ हामीले माथि सिधै माथि छ भने अहिले म के गर्ने भनेर भन्छु र तथा एडभान्स सब्सक्रिप्सन जहिले पनि कहाँ राख्दिनुस् लायबिलिटीजमा ल्याएर राख्दिनुस् यो राखिसकेपछि लायबिलिटीजको कुराहरु लायबिलिटीजमा ल्याएर राख्दिने हो र एसेट्स को कुराहरु एसेट्स मा अब के गर्नुस् भन्दाखेरि अर्को के थाहा हुनुपर्छ भन्दाखेरि यदि यहाँ एउटा कुरा छ र यहाँ सेम कुरा छ दुईटामा सेम कुरा छ भने हामीले एड गरेर लेख्दिने के गरेर लेख्दिने एड गरेर यदि यहाँ पनि दुईटामा सेम कुराहरु छ भने हामीले के गरेर लेख्ने रहेछौं एड गरेर तर क्रस छ यसरी क्रस छ भने हामीले के गर्नुपर्छ माइनस गर्नुपर्छ है क्रस छ भने के गर्ने माइनस गर्ने क्रसमा छ भने के गर्ने माइनस गर्ने सीधा छ भने के गर्ने एड गर्ने र एडिसनल इन्फर्मेसनमा दिएको त त्यही हो मैले के भन्थे जहिले पनि पीएडी बीएडी हामीले के गर्नुपर्छ सबट्र्याक्ट गर्नुपर्छ अरु के गर्ने एड गर्ने पीएडी बीएडी ल अब यहाँ त ब्याड डेट हुँदैन डेप्रिसिएसन के गर्ने लेस गरिदिने अनि प्रिपेडहरु के गरिदिने लेस गरिदिने एडभान्सहरु के गरिदिने लेस गरिदिने यति कुरा तपाईलाई थाहा भयो भने तपाईले नन प्रफिट अर्गनाइजेसनको क्वेशन राम्रोसँग सल्भ गर्नु सक्नुहुन्छ पेमेन्टको कुराहरु एक्सपेन्डिचरमा ल्याएर राख्दिनुस् रिसिभको कुराहरु इन्कममा ल्याएर राख्दिनुस् सब्स्क्रिप्सन कसरी दिएको हुन्छ तीनवटाको वर्ष दिएको छ भने एसेट्स इन्कम र लायबिलिटीज AIL भनेर सम्झिनुहोस् एसेट्स इन्कम लायबिलिटीज र सीधा माथि ठिक्क माथि छ भने एड गरिदिनुस् उल्टो छ भने लेस गरिदिनुस् है अनि एडिसनल इन्फर्मेसनमा भएको त डेप्रिसिएसनहरु माइनस हुन्छ आउटस्ट्यान्डिङहरु के हुन्छ प्लस हुन्छ यो तपाईलाई थाहा हुनु पर्छ अनि यहाँ हेर्नुस् एक्सपेन्डिचरको डेबिटमा पैसा पुगेन सरप्लस हुन्छ र क्रेडिटमा पैसा पुगेन डेफिसिट हुन्छ है एक्सपेन्डिचरको डेबिटमा पैसा पुगेन के भनेर लेख्दिने सरप्लस यहाँ पुगेन के भनेर लेख्दिनुस् डेफिसिट भनेर लेखिदिनु पर्छ र सरप्लस क्यापिटलसँग एड हुन्छ एड सरप्लस हुन्छ र यदि यदि डेफिसिट आयो भने माइनस हुन्छ क्यापिटलसँग यदि तपाईलाई कुराहरु थाहा भयो भने तपाईले अब राम्रोसँग गर्न सक्नुहुन्छ सो अब एउटा एकदमै इम्पोर्टेन्ट क्वेशन गर्न गइरहेको छु हेर्नु होला सो 2070 को क्वेशन हेर्नुस् त सेट एकदमै इम्पोर्टेन्ट छ अ सर्भिस अर्गनाइजेसन प्रोवाइड द फलोइङ ब्यालेन्स शीट एन्ड रिसिभ एन्ड पेमेन्ट सो मैले अघि नै भनिसकेको छु हामीलाई ब्यालेन्स शीट प्रिभियस इयरको ब्यालेन्स शीट दिएको हुन्छ र करेन्ट इयरको हामीले के दिएको हुन्छ रिसिभ एन्ड पेमेन्टहरु दिएको हुन्छ सो हामीले के बनाउनु पर्छ इन्कम एन्ड एक्सपेन्डिचर अफ करेन्ट इयर र ब्यालेन्स शीट अफ करेन्ट इयर अब हामीले के बनाउनु पर्छ भन्दाखेरि इन्कम एन्ड एक्सपेन्डिचर अफ करेन्ट इयर बनाउनु पर्छ बनाउनुस् त इन्कम एन्ड एक्सपेन्डिचर as the year ended कति हो 2070 यसको फर्मेट एकदमै सिम्पल छ के हो एक्सपेन्डिचर अमाउन्ट इन्कम अमाउन्ट के हुने रहेछ यसको फर्मेट एक्सपेन्डिचर अमाउन्ट इन्कम अमाउन्ट डेबिट क्रेडिट एक्सपेन्डिचर amount income amount यहाँ हेर्नुस् है अब हामीले के भने यो एक्सपेन्डिचरको कोलममा के राख्ने भनेको छु जुन पेमेन्टको कुराहरु दिएको छ पेमेन्टको कुराहरु हामी कहाँ राख्छौं एक्सपेन्डिचरमा राख्छौं यहाँ हेर्नुस् के भनेको छ वेजेस भनेको छ ओके न सो टु वेजेस फर्स्टमा के छ वेजेस छ अब वेजेस को बारेमा हेर्नुस् माथि हेर्नुस् वेजेस दिएको छ छैन साइडमा हेर्नुस् वेजेस दिएको छ क्रसमा दिएको छ वेजेस क्रसमा दिएको छ भने क्रसमा भएकोलाई हामीले के गर्नुपर्छ
माइनस गर्नुपर्छ। वेजेस कति दिएको छ यहाँ हेर्नुहोस् त 35,000। क्रसमा छ हो, क्रसमा छ भने के गर्ने लेस आउटस्ट्यान्डिङ वेजेस कुन इयर हो प्रिभियस इयरको कति छ आउटस्ट्यान्डिङ वेजेस हेर्नुहोस् त 5,000। अरु वेजेसको बारेमा एडिसनल इन्फर्मेसनमा हेरेको भनेको केही छ त छैन। सो हामीले चारैतिर हेर्नुपर्छ है, माथि पनि हेर्ने, क्रसमा पनि हेर्ने, एडिसनल इन्फर्मेसनमा पनि हेर्ने। वेजेस अरु कहीँ भनेको छ छैन भनेपछि हामीले माइनस गरेर लेखिदिने। कति हुन्छ यो 30,000 माइनस गर्नु पर्यो है। क्रसमा छ भने के गर्ने माइनस गर्ने, सिधा छ भने के गर्ने प्लस गरिदिने। वेजेस सक्यो। अर्को के आउँछ अफिस एक्सपेन्सेस टु अफिस एक्सपेन्सेसको बारेमा माथि भनेको छ छैन, यता भनेको छ अफिस एक्सपेन्सेसको बारेमा छैन। तल मुनि के दिएको छ अफिस एक्सपेन्सेस भनेर एडभान्स अफिस एक्सपेन्सेस के भनेको दिएको छ हामीलाई एडभान्स अफिस एक्सपेन्सेस दिएको छ। अफिस एक्सपेन्सेस कति दिएको छ यहाँ हेर्नुहोस् त 25,000 हो कि हैन। एडभान्स भएपछि हामीले के गर्नु पर्यो लेस गर्नु पर्यो, लेस एडभान्स अफिस एक्सपेन्सेस एडभान्स कति छ हेर्नुहोस् त 7,000 हो कि हैन। हामीले के गर्नु पर्यो 7,000 लेस गर्नु पर्यो। एडभान्स लेस गर्दाखेरि कति हुन्छ भनेपछि 25,000 माइनस 7,000 हाम्रो कति हुन्छ भन्दाखेरि हुने भयो 18,000 हुने भयो। ल अर्को हामीलाई के दिएको छ टु अप कीप ग्राउन्ड। हामीलाई कति दिएको छ कीप ग्राउन्ड 10,000 दिएको छ, यो पनि लेखिदिनुस्। अरु हामीलाई के दिएको छ स्टेशनरी दिएको छ टु ल यसको बारेमा हामीलाई माथि के दिएको छ छैन, यसको बारेमा माथि के दिएको छ छैन, साइडमा के दिएको छ यता क्रसमा के दिएको छ छैन, तल मुनि के भन्दिएको छ इन्फर्मेसन एडिसनल इन्फर्मेसन दिएको छ त छैन भनेपछि सिधै अमाउन्ट राख्दिनुस् 5,000। अर्को के छ ब्यालेन्स सिडी छ, ब्यालेन्स सिडी राख्नु पर्यो त परेन। अब पेमेन्टमा भएको सबै कुरा सकिएन, अब एडिसनल इन्फर्मेसनमा पनि हेर्नुपर्छ। किन हेर्नुपर्छ किनभने डेप्रिसिएसनहरु हाम्रो के हो एक्सपेन्सेस हो कि हैन, एक्सपेन्डिचर हो कि हैन, त्यही भएर डेप्रिसिएसनहरु हामीले राख्नुपर्छ। यहाँ हेर्नुस् त हामीलाई के दिएको छ इन्ट्रान्स फी भनेको इन्ट्रान्स 25% इन्ट्रान्स फी टु बी क्यापिटलाइज भनेको के हो क्यापिटल सँग 25% चाहिँ जोड्नु भनेको। सो प्रोभाइड डेप्रिसिएसन हामीलाई डेप्रिसिएसन दिएको रहेछ हो कि हैन, के भनेर लेख्ने यहाँ टु TION डेप्रिसिएसन अन के भनेको छ डेप्रिसिएसन केमा भनेको छ मेसिनरी कति पर्सेन्ट डेप्रिसिएसन 10% अफ मेसिनरी कहाँ छ मेसिनरी कता छ ओके यहाँ रहेछ। कति रहेछ मेसिनरी 30,000। यहाँ हामीलाई मेसिनरीको बारेमा के भन्दैको छ यदि थियो भने त्यसको मेसिनरीको पनि हामीले डेप्रिसिएसन काट्नु पर्छ है। सो यहाँ कति छ 30,000 को 10% कति हुन्छ अभियसली 3,000 हुने भयो। अर्को यहाँ हेर्नुस् है, अर्को आउटस्ट्यान्डिङ सब्सक्रिप्सन हाम्रो यहाँ परेन। एडभान्स अफिस एक्सपेन्सेस हामीले राखिसक्यो भनेपछि हाम्रो एक्सपेन्डिचरमा हुने कुरा कति रहेछ यति नै मात्र रहेछ। सो अब इन्कममा एक लाइन छोड्नुपर्छ किनभने डेफिसिट र सरप्लस आउन सक्छ, त्यही भएर एक लाइन छोडेर टोटल गरिदिनुस्। सो अब इन्कममा हामीले कहाँ राख्छौं रिसिभमा भएको कुराहरु कहाँ राख्छौं इन्कममा के छ पोजिसनमा टु ब्यालेन्स सिडी राख्ने हो त होइन, यो राख्नु परेन। अब इन्ट्रान्स फी यहाँ हेर्नुस् है, इन्ट्रान्स फी बाइ इन्ट्रान्स
इन्ट्रान्स फी हामीलाई कति दिएको छ 10,000 दिएको छ हेर्नुस् त यहाँ कति दिएको छ 10,000 तर यहाँ के भनेको छ 25% अफ इन्ट्रान्स फी इज टु बी क्यापिटलाइज भनेको छ छैन भनेपछि हामीले इन्कममा कति मात्र राख्नु पर्ने भयो 75% अफ 10,000 मात्र राख्नु भयो किन 75 मात्र राखेको किनभने 25% चाहिँ भरे क्यापिटलमा जोड्नु है भनेको छ है सो हाम्रो कति भयो हेर्नुस् त 75 और 10% 10,000 को 75% कति हुने रहेछ 7,500 हुने रहेछ 7,500 अब सब्सक्रिप्सन हेर्नुस् सब्सक्रिप्सन के गर्ने भनेको छु यो भनेको हाम्रो लागि एसेट्स हो यो भनेको हाम्रो लागि के हो इन्कम हो र यो भनेको हाम्रो लागि के हो लायबिलिटीज हो सो इन्कममा हामीले के राख्छौं करेन्ट इयरको कुरा चाहिँ कहाँ राख्छौं इन्कममा राख्छौं कति छ बाइ RIPTION सब्सक्रिप्सन भनेर लेखिदिनुस् कति छ यो 50,000 अब यहाँ हेर्नुस् अब यो करेन्ट इयरको हामीले सब्सक्रिप्सन लेखिसक्यो अब माथि छ त माथि सब्सक्रिप्सन दिएको छ त माथि दिएको भए हामीले के गर्नु पर्थ्यो एड गर्नु पर्थ्यो अब यहाँ हेर्नुस् हामीलाई सब्सक्रिप्सन कहाँ दिएको छ साइडमा दिएको छ हो हैन कति दिएको छ 10,000 यो डेट कहिले हो 2069 यहाँ यो डेट कहिले हो यो पनि 2069 भनेपछि यो कुराहरु चाहिँ हामीले कहाँ राख्नु पर्ने रहेछ एसेट्स मा लगेर राख्नु पर्ने रहेछ यो कुराहरु अरु ठाउँमा पर्दैन रहेछ कहाँ पर्ने रहेछ एसेट्स मा पर्ने रहेछ अनि अर्को कुरा अब 2071 को कुरा कहाँ पर्ने रहेछ यो चाहिँ लायबिलिटीज मा पर्ने रहेछ अरु हेर्नुस् है अरु सब्सक्रिप्सन को बारेमा के भनेको छ यहाँ हामी तयार इन्फर्मेसनमा के भनेको छ आउटस्ट्यान्डिङ सब्सक्रिप्सन करेन्ट इयर दिएको छ छैन आउटस्ट्यान्डिङ भनेको चाहिँ हामीले सब्सक्रिप्सन सँग के गर्छौं एड गर्दिन्छौं है आउटस्ट्यान्डिङलाई के गर्दिने एड गर्दिने आउटस्ट्यान्डिङ सब्सक्रिप्सन आउटस्ट्यान्डिङ सब्सक्रिप्सन कति छ यहाँ हेर्नुस् त 12,000 दिएको छ के हुने भयो एड हुने भयो एड गरेर लेखिदिनुस् कति हुन्छ यो 62,000 सब्सक्रिप्सन को कुरा पनि राख्यौं अब कमिसन को कुरा के भयो कुरा कमिसन को बाइ कमिसन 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 कति छ 10,000 दिएको छ अब कमिसन माथि छ माथि भएकोलाई के गर्दिने एड गर्दिने क्रसमा भएकोलाई के गर्दिने कमिसन यहाँ हेर्नुस् त कति छ 10,000 छ यहाँ पनि हामीलाई कमिसन छ कि छैन छ भनेपछि हाम्रो सीधा भएकोलाई के गर्दिने हामीले एड गर्दिने सीधा भएकोलाई के गर्दिने एड कमिसन कति छ हेर्नुस् त 10,000 एड के गर्ने एड एडभान्स कमिसन यो कुन इयरको प्रिभियस इयरको सो कति छ कमिसन हामीलाई 2,000 ल एड गरिदिनुस् त कति हुन्छ यो 12,000 हुने भयो अब रिसिभमा भएको पनि सबै कुरा हामीले पोस्ट गरिसक्यौं अरु अब तर पनि हेर्नुस् क्यापिटलाइज भनेको छ भनेपछि हामीले 25% क्यापिटल सँग जोड्दिने डेप्रिसिएसन राखिसक्यौं आउटस्ट्यान्डिङ सब्सक्रिप्सन राखिसक्यौं एडभान्स अफिस एक्सपेन्सेस हामीले राखिसक्यौं अब हाम्रो काम भनेको के हो भन्दाखेरि ब्यालेन्स गर्ने हो ल ब्यालेन्स गरेर हेर्नुस् त कति भयो भन्दाखेरि यहाँ कति आयो 62,000 प्लस 12,000 प्लस 7,500 गर्दाखेरि हामीलाई कति आयो भन्दाखेरि 81,500 आयो ओके न यता पनि हेर्नुस् कति भयो 30,000 प्लस 18,000 प्लस 10,000 प्लस 5,000 प्लस 3,000 गर्दाखेरि कति आयो 66,000 आयो कति आयो 66,000 अब पैसा कता थप्नु पर्यो डेबिट साइडमा पैसा थप्नु पर्यो डेबिट साइडमा पैसा थप्दा हामीले के भनेर लेख्ने टु सरप्लस के भनेर थप्नु पर्छ डेबिट साइडमा कति पैसा थप्नु पर्यो 81,500 माइनस 66,000 गर्नुस् त कति हुने रहेछ 15,500 अब भनेपछि टोटल कति भयो दुईटैको इक्वल आयो 81,500 कति आयो यहाँ पनि 81,500
यसरी तपाईले के निकाल्नु पर्छ सरप्लस र डेफिसिट निकाल्नु पर्छ क्रेडिटमा पैसा थप्नु पर्यो डेफिसिट डेबिटमा पैसा थप्नु पर्यो सरप्लस अब हामीलाई अर्को के चाहिन्छ ब्यालेन्स सिट चाहिन्छ ब्यालेन्स सिट एज अन कति हो 2070 को लागि ब्यालेन्स सिट बनाउने ब्यालेन्स सिट को फर्मेट एकदमै सिम्पल छ के हुने रहेछ assets liabilities amount assets liabilities amount assets amount ओके ना यो हुने रहेछ है अब लायबिलिटीज मा भएको कुरा लायबिलिटीज मा लेखिदिने एसेट्स मा भएको कुरा एसेट्स मा लेखिदिने लायबिलिटीज मा पहिलोमा के छ क्यापिटल फन्ड छ क्यापिटल फन्ड कति छ 40000 अनि के क्यापिटलाइज भनेको छ इन्ट्रान्स फी हो के हैन एड इन्ट्रान्स फी इन्ट्रान्स फी कति क्यापिटलाइज हुने भयो 25% अफ कति 10000 कति हुन्छ 25% अफ 10000 कति हुने भयो 2500 अर्को सरप्लस आयो भने हामीले क्यापिटलसँग के गर्दिने एड गर्दिने सरप्लस कति छ 15500 यो गरेर गर्दिनुस् कति हुन्छ भन्दाखेरि 40000 प्लस भनेपछि हाम्रो कति आउने रहेछ 58000 हामीलाई के आयो 58000 चाहिँ क्यापिटल के गर्ने इन्ट्रान्स फी क्यापिटलाइज भनेको हुन्छ त्यही भएर क्यापिटल अब यहाँ के हुन सक्छ अर्को क्वेशन भने डोनेसन 50% अफ डोनेसन क्यापिटलाइज भन्यो भने एड के गर्ने डोनेसन अनि सरप्लस एड गर्दिने डेफिसिट आयो भने के गर्दिने लेस गर्दिने भनेपछि यो भयो अब यहाँ हेर्नुस् त आउटस्ट्यान्डिङ वेजेस हामीले राखिसक्यौं भनेपछि यो परेन पोस्ट गरिरहनु परेन एडभान्स कमिसन राखिसक्यौं यो पनि पोस्ट गर्नु परेन अब एसेट साइडमा हेर्नुस् एसेट साइडमा के छ मेसिनरी दिएको छ के हैन मेसिनरी कति दिएको छ 40000 दिएको छ अब एडिशनल इन्फर्मेसनमा हामीलाई डेप्रिसिएसन दिएको छ कि छैन डेप्रिसिएसन दिएको छ लेस डेप्रिसिएसन कति छ 3000 गर्दाखेरि यो गर्दाखेरि कति आउने भयो 27000 आउने रहेछ अब हामीलाई के दिएको छ एक्युरेट सब्स्क्रिप्सन हामीले सब्स्क्रिप्सन राख्नु पर्यो कि परेन के भनेर राख्दिने सब्स्क्रिप्सन यहाँ हेर्नुस् है सब्स्क्रिप्सन यहाँ कति छ 10000 छ यहाँ कति छ 9000 भनेपछि माइनस गरेर लेख्दिने है 10000 माइनस 9000 यो एउटा भयो कति हुन्छ 1000 हुने भयो 1000 भयो सब्स्क्रिप्सन पनि हामीले राखिसक्यौं अब बैंक ब्यालेन्स यो अमाउन्ट राख्दिनौं हामीले जहिले पनि के राख्छौं लास्टको ब्यालेन्स सिडी राख्छौं के भनेर लेख्छौं बैंक ब्यालेन्स भनेर कति राख्छौं बैंक ब्यालेन्स भनेर 17000 राखिन्छौं हामी बैंक ब्यालेन्समा के राख्छौं रे ब्यालेन्स सिडी राख्छौं है यो बैंक ब्यालेन्स राख्दिनौं अब यहाँ हेर्नुस् है एसेट्समा भएको लायबिलिटिजमा भएको कुराहरु सबै राखिसक्यो अब अघि मैले कुनै कुराहरु लायबिलिटिजमा राख्ने भनेर यहाँ के भनेको थिए यहाँ माथिको कुरा सबै पोस्ट गरिसकेपछि अब तल हेर्दै जाने है सो अब के छ यहाँ लायबिलिटिजमा राख्ने भनेको छु कति राख्ने भनेको छु 6000 के भनेर राख्दिने एडभान्स सब्स्क्रिप्सन भनेर राख्दिनुस् कति छ एडभान्स सब्स्क्रिप्सन 6000 यो हाम्रो लागि के हो एडभान्स 2071 को मेम्बरशिप फी अगाडि नै पायो भने यो के भयो हाम्रो लागि एडभान्स सब्स्क्रिप्सन भयो अब हेर्नुस् त हामीलाई एडिशनल इन्फर्मेसनमा अरु के दिएको छ
आउटस्ट्यान्डिङ सब्सक्रिप्सन दिएको छ हो कि हैन आउटस्ट्यान्डिङ सब्सक्रिप्सन कति दिएको छ आउटस्ट्यान्डिङ सब्सक्रिप्सन हामीलाई 12,000 दिएको छ अर्को हामीलाई के दिएको छ अर्को हामीलाई एडभान्स अफिस एक्सपेन्सेस पनि हाम्रो लागि के हो यो हाम्रो लागि एचएस हो एडभान्स अफिस एक्सपेन्सेस कति छ 7,000 अब लायबिलिटीज र एसेट्स के हुनुपर्छ इक्वल हुनुपर्छ यो जोड्नुस् त कति आयो दुईटा जोड्दाखेरि 64,000 र यताको एसेट्स पनि जोड्नुस् त के भयो यो 64,000 भयो यहाँ हेर्नुस् है मैले के गरेको छु भन्दाखेरि पहिलो सुरुमा रिसिभको कुराहरु हाम्रो लागि इन्कम हो र पेमेन्टको कुराहरु हाम्रो लागि के हो एक्सपेन्सेस हो त्यो लेख्नु पर्यो सीधा छ एड गर्ने क्रस छ माइनस गर्ने र एडिसनल इन्फर्मेसन पनि हेर्नु पर्यो चारैतिर हेर्नु पर्यो है र हामीलाई के दिएको हुन्छ ब्यालेन्स सिट दिएको हुन्छ प्रिभियस इयरको र रिसिभ एन्ड पेमेन्ट दिएको हुन्छ करेन्ट इयरको हामीले के बनाउनु पर्छ इन्कम एन्ड एक्सपेन्डिचर अफ करेन्ट इयर र ब्यालेन्स सिट अफ करेन्ट इयर सब्सक्रिप्सनले हामीलाई के हुन्छ यो एसेट्स मा जान्छ आई इन्कम मा जान्छ र एल लायबिलिटीज मा जान्छ यसरी क्वेशन गर्नुभयो भने तपाईले नन प्रफिट अर्गनाइजेसनमा 5 आउट अफ 5 स्कोर गर्न सक्नुहुन्छ सो हाम्रो कन्सेप्ट तपाईहरुलाई राम्रो लाग्यो भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला लाइक गरिदिनु होला र